आदरणीय दर्शकवृन्द, आज सप्तरङ्गी टेलिभिजनको टिम तुलसीपुर उपमहानगरपालिकामा आइपुगेको छ रिपोर्टिङको लागि। अहिले हामी तुलसीपुरको वीरेन्द्र चोकमा छौँ। अहिले हामीले भर्खरै यहाँहरूको लाई हामी देखाउँदैछौँ कि हेटौँडादेखि यो 7-8 जनाको टोली हिजो अस्तिदेखि हिँडेर तुलसीपुरमा आइपुग्नु भएको रहेछ। अब हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँहरू कहाँदेखि आउनुभयो, घर कहाँ हो, यसबारेमा हामीले उहाँहरूसँग सोधपुछ गर्छौँ। यहाँ हजुरको शुभ नाम के होला? मेरो नाम नेबबहादुर परियार। अनि हजुरहरू अहिले कहाँदेखि आउनुभएको? हामी हेटौडाबाट सर। अनि घर कहाँ नि? घर हाम्रो सल्यान पर्छ, शारदा नगरपालिका वडा नम्बर 6। अनि के कामको सिलसिलामा तपाईँहरू हेटौडा जानुभएको थियो? हामी त्यहाँ आर्मीको फास्ट ट्र्याकको काम छ सर, त्यही काम गर्ने भनेर हामी गएका हौँ। अनि काम गर्दा गर्दा के अब यो अहिलेको कोरोना भाइरसले गर्दाखेरि सबैलाई अलि अप्ठ्यारो बनायो। त्यही पनि हामीले काम गर्दै थियौँ। अलिकति लकडाउन खुला हुन्छ कि अलिक खुकुलो हुन्छ कि भनेर हामीले अलिक काम गरौँला भनेर बसिरहेका थियौँ। अवस्था चाहिँ प्रतिदिन दिन बढ्दै जाने भयो। त्यसले गर्दाखेरि हामी हिन्दू कन्स्ट्रक्सनमा काम गर्दैछौँ सर। उहाँ हिन्दू कन्स्ट्रक्सनमा काम गर्दै थियौँ। अनि त्यहाँको स्टाफहरू पनि अनि उता त्यो गन्तव्यतिर लाग्नुभयो काठमाडौँ। अनि उहाँले पनि राम्रै गर्नुभएको थियो, हामीलाई राहत पनि दिनुभएको थियो। अनि बस्नुहोस्, खानुहोस्, अनि तपाईँहरू अप्ठ्यारो पर्नुहुन्छ त्योभन्दा बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। हामीले बस्दा हामीलाई धेरै टेन्सन भयो। अब यो लकडाउन प्रत्येक दिन अब बढ्दै गयो भने हामीलाई घर जानु पनि समस्या हुने भयो। घरमा गएर हामीले आफ्नो खेती किसान गर्दा राम्रो होला भनेर हामीले त्यहाँ अलिकति त्यसै विचारले गर्दाखेरि पनि हामी त्यहाँबाट हामी हिँडेका। त्यहाँ आउँदा हामीले गाउँ विकास त्यहाँको गाउँ कार्य समितिको अध्यक्षलाई पनि भेट्यौँ हामीले। सर हामीलाई पास बनाइदिनु पऱ्यो अनि हामी घरतिर लाग्छौँ भन्दाखेरि उहाँले के भन्नु भने अहिले हामीलाई पास दिने अहिले अनुमति छैन, त्योभन्दा पनि तपाईँहरू यहीँ बस्नुहोस् अनि केही दिन पछाडि खुक्लो भएर जानु होला भन्ने कुरा गर्नुभयो। हामीले भन्यौँ कि अब यहाँ बसेर के गर्ने सर, अब यहाँ कोही पनि छैन, अब राहत पनि। अनि उहाँले फेरि के भन्नुभयो भने चाहिँ तपाईँहरूलाई राहत त दिने थियौँ हामी, राहत दिने के अरे हाम्रो यहाँको स्टाफ सबै हाम्रो यहाँ मिटिङमा ठेकेदारको मान्छेलाई रासन दिनु हुँदैन भन्ने कुरामा हाम्रो कम्पनीले दिएर रासन पनि सकियो। अनि हाम्रो चाहिँ त्यहाँ अब सम्पर्क हुन नसक्ने भयो, कम्पनी धेरै टाढा भयो, त्यतातिर पनि नहुने जस्तो कुराकानी भएर अब खानै पनि बन्द भइसकेपछि यहाँ किन बस्ने भनेर हामी त्यहाँबाट आयौँ। अनि आउँदा उहाँबाट यहाँ उसले हिँडेर अध बाटो आयौँ। अध बाटो आउँदाखेरि हाम्रो यो खाद्यान्नको गाडी आइरहेको थियो, त्यहाँबाट हामी हेटौडा आयौँ। हेटौडाबाट त्यहाँको सङ्घ संस्थाले हामीलाई राम्रै गर्नुभयो, जे होस् खर्च पर्च पनि दिनुभयो अलि 1-2 हजार रुपियाँ। त्यसपछि खाजा खुवाउनु भयो। त्यसपछि खाद्यान्नको गाडीमा उहाँले फेरि यता हामीलाई नवलपरासी पठाउनु भयो। नवलपरासीबाट पनि उहाँहरूको सरहरूले हामीलाई राम्रै सहयोग गर्नुभयो। उहाँले गर्दाखेरि हामीलाई दाङ यता पुर्याउनु भयो। दाङ हामी साँझ लगभग 1 बजे आएको। अब हावा पनि आएको थियो, हामी बाटोमा बस्यौँ। बाटोमा बस्दाखेरि हामीतिर अब हिँडेर जाउँ भन्दाखेरि हिँड्दा हामी यहाँ नारायणपुरसम्म आयौँ। नारायणपुरबाट अहिले हामी खानापिना त केही पनि खाएको छैन, गोजामा पकेटमा खर्च पनि केही पनि छैन। अहिले हामी यहाँ आइपुगेका छौँ। अब उद्योगवानीसँग हामीले चाहिँ समन्वय गरिरहेछौँ। अब कस्तो हुन्छ उहाँले भन्नुहुन्छ कि अब तपाईँको वडाको अध्यक्ष या त मेयरसँग अनि समन्वय गराउनुहोस्, त्यसपछि पास बनाउनु पर्छ, पास बनाएर जान सजिलो हुन्छ भनेर हामी त्यसको प्रतीक्षामा छौँ सर हामी। अनि तपाईँहरू अहिले हेटौडादेखि धेरै सङ्घ संस्थाले तपाईँलाई सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याएको रहेछ। अहिले कोरोना भाइरसको सङ्क्रमण फैलिने डर त सबै ठाउँ छ। तपाईँहरूसँग मास्क पनि छैन, कुनै सङ्घ संस्थाले मास्क पनि दियो कि दिएन तपाईँहरूलाई, होइन? यो बारेमा त तपाईँहरूले अलिकति सामान्य जानकारी त थियो होला नि त, होइन? त्यस्तो त थियो सर। के गर्ने अब दुर्गम ठाउँ अलिक काम भयो। हामीले काम उहाँ त युज गरेका थियौँ। हामीले काम गर्ने टाइममा दूरी अलि फराकिलो गर्ने सँग अलि नजिक भएर काम नगर्ने भनेर भन्नुभएको थियो। हामीले मास्क त लगाएको थियौँ। फेरि कता अब लाउँदा त्यत्तिकै अलिकता छुट्यो, भुल भइहाल्छ भयो। अब त्यो पनि लगाउनै पर्छ पकाउनु त, त्यो हामी सबैको लागि हो, हामी आफ्नै रोग नियन्त्रणको लागि हो त्यो। अनि बाटोमा तपाईँहरू यहाँ तुलसीपुरसम्म आइपुग्दासम्म तपाईँहरूको स्वास्थ्य परीक्षणहरू बाटोमा यसो कसैले चेक जाँच गर्ने केही गरे कि गरेन? कसैले केही गर्नुपर्छ सर। कहीँ क्वारेन्टाइनहरूमा कसैले केही जाँच गरेन? कसैले। अनि अब तपाईँहरू यहाँदेखि सल्यान तपाईँहरूसँग बालबच्चा पनि छ, महिलाहरू पनि हुनुहुन्छ, कसरी जानुहुन्छ? अब सानो बच्चा पनि छ, कसरी जानुहुन्छ सर? के गर्ने सर, अब यहाँको अब सङ्घ संस्थाहरू छ, उद्योगवानी सङ्घ छ,
प्रशासन छ, यहाँ सबै सरहरू हुनुहुन्छ, उहाँको अब के हामीलाई सहयोग भयो भने चाहिँ अब कसरी पठाउनुहुन्छ पठाउँछौँ भन्नुहुन्छ के अरे उदयमान सिंहहरूले उहाँसँग अनुरोध गर्नुभएको छ? गरिरहेको छौँ सर, गरिरहेको छौँ। उहाँले त्यो यहीँ बस्नुहोस् तपाईँहरू, हामी चाहिँ समन्वय गर्दैछौँ मेयरसँग र वडा अध्यक्षसँग, त्यति हुने बित्तिकै तपाईँहरूलाई राम्रोसँग तपाईँको गन्तव्यतिर पुऱ्याउँछौँ भन्नुभएको छ उहाँले। हस् हस्। दर्शकवृन्दहरू अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, उहाँहरूलाई देख्नुभयो कि हेटौँडादेखि अहिले तुलसीपुरसम्म सल्यान जानको लागि उहाँहरू आइपुग्नु भएको छ। अब उहाँहरूलाई सल्यान कसरी पुर्याउने व्यवस्था गर्न सम्बन्धित यहाँको स्थानीय निकायहरूले सङ्घ संस्थाले उहाँलाई सहयोग गर्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। हामी यो लकडाउनको 5औँ चरणमा तुलसीपुरको वीरेन्द्र चोकमा हामी छौँ। अब यहाँले यो दृश्य देखिराख्नु भएको छ। अहिले यहाँ बिहानको 9 पनि बजिसकेको छ र पुरा सुनसान छ बजारहरू र पूर्ण रूपमा चाहिँ यहाँका जनताहरूले यो लकडाउनको पूर्ण रूपमा पालना गरेको हामीले देखिरहेका छौँ। हेर्नु सबै बजारहरू सुनसान छ, सबै सटरहरू बन्द भएको छ। 1-2टा गाडीहरू 2-4जना चाहिँ मान्छे मात्र यहाँ हिँडिराख्नु भएको छ। केही सुरक्षाकर्मीहरूले यहाँ सुरक्षा पनि दिइराख्नु भएको छ। एकदमै सुनसानै छ। पूर्ण रूपमा चाहिँ लकडाउनको पालना गरेको हामीले देखिराखेका छौँ। दर्शकवृन्दहरू यो दृश्य तपाईँहरूको समक्ष हामीले प्रस्तुत गरिराखेका छौँ। साथी अनि कति दिन भयो यो पुरै बन्द भएको? ल पुरा बन्द भयो 12 गतेबाट भयो हो। खुलेको छैन। खोलेकै छैन। दर्शकवृन्द, कोभिड-19 को अपडेटमा आज हामी तुलसीपुर उपमहानगरपालिकामा छौँ। अब अहिले यहाँ समक्ष हामी तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर रावत वीरुलाई यहाँहरूको समक्ष प्रस्तुत गर्दछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि अध्यक्षज्यू, अहिले हजुरको समय कसरी बितिरहेको छ? धन्यवाद। सर्वप्रथम त सप्तरङ्गी टेलिभिजन परिवारलाई जुन अहिलेको वर्तमान अवस्था कोभिड-19ले नेपाल राज्यभरि र विश्व अन्तर्राष्ट्रिय रूपमा नै तराई भएको अवस्थामा सप्तरङ्गी टेलिभिजन मार्फत यस क्षेत्रका उद्योगी व्यवसायहरूको छाता सङ्गठन तुलसीपुर उद्योग वाणिज्य सङ्घका अहिलेसम्मका गरेका क्रियाकलापहरू आम जनमानसमा राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। अब दिन त वास्तवमा बिहानको फर्स्ट मिटिङमा तपाईँहरूको पनि म ब्रेन चोकमा यहाँहरूले देख्नु नै भयो, हाम्रो चाहिँ मानव सेवामा दिन बितिरहेछ। अनि हजुर त 2074 सालदेखि यो तुलसीपुर उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हालिराख्नु भएको छ। अनि अहिले यो कोभिडको अवसरमा अहिले त अब नेपाल सरकारले लकडाउनको आह्वान गरेको 5औँ चरणमा हामी प्रवेश गरेका छौँ। विश्वभरि नै यसको अहिले आर्थिक सङ्कटको अवस्था देखिराखेको छ। यसमा हामी नेपाल पनि अशुद्ध रहन सकेको छैन र दाङ पनि अशुद्ध रहन सकेको छैन। हाम्रो सौभाग्य भनौँ कि हाम्रो चाहिँ देशमा अहिले अझै मानवीय क्षति हुन पुगेको छैन। यसले गर्दा हामी धेरै सौभाग्यशाली छौँ। यो अवस्थामा अहिले व्यापार व्यवसाय र विगत 1 महिनादेखि सबै ठप्प अवस्था छ। अब यसमा व्यवसायहरूले आफ्ना समस्याहरू आइपर्ने समस्याहरूलाई यहाँहरूसँग कसरी राखिराख्नु भएको छ अहिले?
एकदमै जसरी चाहिँ छिमेकी राष्ट्रहरूमा कोभिड-19 को प्रकोप बढ्दै गयो हैन, विशेष गरेर चाइनाबाट चाहिँ सुरुवात भयो अनि इन्डिया छिमेकी राष्ट्र हाम्रो इन्डियामा पनि त्यसको प्रकोप बढ्दै गयो। नेपाल सरकारले त्यसलाई मध्यनजर गरेर 11 गतेदेखि लकडाउनको अवधारणा ल्यायो। लकडाउनको अवधारणा ल्याइसकेपछि सिङ्गो हामी त अब निजी क्षेत्रको एउटा छाता सङ्गठन भए हुनाले सिङ्गो अर्थतन्त्र चाहिँ लकडाउनले प्रभाव पार्यो। विगतका पनि उदाहरणहरूमा थोरै राख्न चाहे, यहाँले आधा घण्टाको समय छ भन्नुभएको छ। विगतमा पनि निजी क्षेत्रले एउटा उद्योगी व्यवसायहरूको मात्रै छाता सङ्गठन भए तापनि, उद्योगी व्यवसायहरूको हक हितको लागि मात्रै स्थापित संस्था भए तापनि सामाजिक उत्तरदायित्व वहन गर्ने काममा निजी क्षेत्रले जहाँ पनि आफ्नो उपस्थिति देखाएको छ र आफ्नो त्यहाँ चाहिँ कन्ट्रिब्युसन पनि गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सरकारले लकडाउन गरिसके पश्चात यो सबभन्दा ठुलो चाहिँ रोग अहिलेसम्म विश्वमै नआएको भनौँ न, तपाईँको अहिले चाहिँ विश्व नै ठप्प छ, विश्व नै लकडाउनको अवस्थामा छ। त्यो अवस्थामा नेपाल सरकारले पनि अलि छिटो गर्नु पर्थ्यो, तर कन्जुसाइ गरे जसरी चाहिँ अलि लेट गर्यो। तर देर आए दुरुस्त आयो भने जस्तै यो चाहिँ जुन लागू भइरहेछ लकडाउन अहिले पनि बिचमा फेरि नेपाल सरकारले एक प्रकारको चाहिँ के खालको कच्चो डिसिजन भन्छु म त्यसलाई कच्चो निर्णय भन्छौँ हामी, जुन प्रकारले अब काठमाडौँमा रहेका आम जनमानसहरूलाई चाहिँ घरसम्म पुग्ने वातावरण 2 दिनको लागि ओपन गर्नुपर्छ भन्ने अब एउटा डिसिजन गर्यो र आधा घण्टापछि त्यसको ठ्याक्कै उल्टो यो कुनै पनि डिसिजन होइन, यो डिसिजन चाहिँ भएकै छैन भन्ने टाइपको कुरा भयो। ह्युमन नेचर हो केदार दाई है, मान्छे चाहिँ त्यो 2 दिनमा घर काठमाडौँमा चाहिँ ज्याला मजदुरी गरेर बस्ने, रोजगारी श्रमको लागि काठमाडौँ गएका मान्छेहरू चाहिँ घर जाने मेन्टल्ली प्रिपेयर गरेर सक्नु भएको थियो उहाँहरूले, त्यो बुझिन्छ के। अनि त्यो अनुरूप चाहिँ उहाँहरू मेन्टल्ली प्रिपेयर भइसकेपछि नेपालीहरू बहादुर पनि छन्। फेरि ल सरकारले बन्द गरे तापनि हामी चाहिँ हिँडेरै जाने, पैदल बाटै भयो भने आफ्नो गन्तव्य घरसम्म पुग्ने खालको उहाँहरूले आन्तरिक एउटा मनोबल बढाउनु भयो र पैदल यात्रा नै सुरु गर्नुभयो। बडा विडम्बना के भन्नुहुन्छ भने काठमाडौँबाट दाङ 10 दिनमा हिँडेर आएको अवस्था देखियो हैन। हिँड्ने क्रममा चाहिँ उहाँहरूको खुट्टाहरू सुन्निएको हैन, जुत्ता चप्पल फाटेर कपडाहरू पनि 10 दिनसम्म पसिनाले भिजेको एकदम बडा दर्दनाक स्थितिमा ती मान्छेहरूको यो तुलसीपुर क्षेत्रमा दाङको प्रवेशद्वारहरूमा लमैदेखि लिएर यहाँ हामीलाई चाहिँ एउटा उद्योगी व्यवसायहरूको नेटवर्कको चाहिँ राप्ती अञ्चलभरिको मात्रै नभएर एज अ राष्ट्रकै मतलब उसमा चाहिँ राम्रो छ, तर पनि लमैको अध्यक्षज्यूले त्यहाँबाट हामीलाई समन्वय गर्नुभयो। यो प्रकारको पैदल यात्रीहरू आइराख्नु भएको छ भन्ने टाइपको कुरा भयो। त्यसलाई मध्यनजर गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घले हाम्रो निवर्तमान अध्यक्ष विमल रिजाल, पूर्व अध्यक्षज्यूहरू, यस क्षेत्रका अन्य सामाजिक सङ्घ संस्थाहरू, रोटरी क्लब तुलसीपुर सिटी, लायन्स क्लब अफ दाङ हैन, जेसिस नगर तुलसीपुर नगर जेसिस, रोट्र्याकका भाइहरू र अन्य सामाजिक जस्तो त्रिसिद्धेश्वरी, राप्ती यातायात प्रणालीसँग समन्वय गरी हामीले हाम्रो हलमा नै सामाजिक दूरी कायम गरेर एक प्रकारको अध्यक्षज्यूहरूको चाहिँ मिटिङ राख्यौँ र त्यो मिटिङले के निर्णय गर्यो भने चाहिँ एटलिस्ट पैदल हिँडेर आएको यात्रुहरूलाई चाहिँ तुलसीपुर प्रवेश गरिसकेपछि घाँस बाँस र ट्राभलको चाहिँ व्यवस्थापन गर्नु जसरी भए पनि गर्ने, त्यसको निम्ति आर्थिक जोहो गर्ने कुरा होस्, भौतिक रूपमा हामी चाहिँ खटिने कुरा होस् हैन, अनि त्यो खानपानको कुरामा चाहिँ हामीले कहीँनिरबाट कमी कन्जुसाइ नगर्ने, यो गभर्मेन्टले गरेको गलत डिसिजनलाई एउटा चाहिँ चुनौती पनि हुन्छ। उहाँहरूले या त डिसिजनै गर्नु नपर्थ्यो, डिसिजन गरिसकेपछि एउटा चाहिँ डिसिजनलाई चाहिँ लागू गर्नु पर्थ्यो भन्ने उद्देश्य पनि थियो। र सबैको यो मानवीय कार्यमा हामीले प्रस्तुत गरेको तुलसीपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा जुन चाहिँ प्रस्तुत गरेका थियौँ त्यो मानवीय कार्यमा सहर्ष रूपमा चाहिँ सबै एउटा सङ्घ संस्थाहरूले त्यसमा चाहिँ हातेमालो गर्नुभयो। विशेष गरेर त्यो अवधारणा ल्याउने हाम्रो तुलसीपुर उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष विमल रिजालज्यू हामीसँगै हुनुहुन्छ होइन, उहाँले चाहिँ यसरी जाँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा भयो। आवश्यकता अनुसार पूर्व अन्य अध्यक्षज्यूहरूसँग पनि हामीले परामर्श गऱ्यौँ र अघि मैले नाम बताएका सङ्घ संस्थाहरूले पनि त्यसमा एकबद्धता देखाउनु भयो र 11 दिनसम्म हाम्रो त निरन्तर रूपमा त्यो कार्य चल्यो। हामी तुलसीपुर उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, पदाधिकारी सदस्य साथीहरू, विशेष गरेर यस क्षेत्रका उद्योगी व्यवसायी साथीहरू र पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिका साथीहरू सबैको सहभागितामा यो अघि मैले नाम लिएका सङ्घ संस्था अनि 10 वटा संस्था छ त्यसमा, त्यो सङ्घ संस्थाका प्रतिनिधि साथीहरू गएर पैदल यात्रीहरूलाई चाहिँ हामीले एटलिस्ट त्यहाँ खाना खुवायौँ होइन, खानाको टाइममा आएकोलाई, अनि त्योभन्दा पहिला आएकोलाई बिहान चाहिँ चिया बिस्कुट अनि ब्रेकफास्ट टाइपको त्यो गऱ्यौँ। समय अनुकूल उहाँहरूका भोका पेट हामीले भऱ्यौँ होइन। कसैले यसमा नेगेटिभ कमेन्ट पनि गर्नुभयो होइन, त्यसलाई हामीले ऊर्जाकै रूपमा लियौँ र 11 दिनसम्म निरन्तर रूपमा त्यो क्रम
जारी रह्यो र 11औं दिनको उसमा कुरा गर्नुपर्दा हामीले 3000 को हाराहारीमा पैदल यात्रीलाई चाहिँ यहाँबाट आफ्नो गन्तव्यसम्म खाना खुवाएर हाम्रो आफ्नै खर्चमा त्यसमा अलिकता कन्ट्रिब्युसन चाहिँ तुलसीपुर उपमहानगरपालिकाको छ। त्यो कन्ट्रिब्युसन भनेको उहाँले चाहिँ डिस्टेन्स हेरेर जस्तो कपुरकोट तुलसीपुरबाट कपुरकोटसम्मको लागि 20 लिटर फ्युलको म्यानेजमेन्ट गरिदिनु भएको थियो। त्यो कन्ट्रिब्युसन आर्थिक रूपमा उपमहानगरपालिकाकै छ र त्यो डिस्टेन्स हेरेर फ्युल चाहिँ उपमहानगरपालिकाले हेर्थ्यो। बाँकी सम्पूर्ण खर्चहरू चाहिँ खाना बस्न र उहाँहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउनको लागि ब्रेकफास्टदेखि लिएर कतिपयलाई त हामीले सुत्केरीहरूलाई लिटो दुध बच्चाहरूलाई त्यस्तो पनि किनेर पठाएको उदाहरणहरू पनि छ हामीसँग। एवं तरिकाले हामीले 11 दिनसम्म त्यो कार्यको चाहिँ निरन्तरता दियौँ र बिचमा चाहिँ गभर्मेन्टले फेरि 81 अर्को चाहिँ पुरा लकडाउनको अवस्था फेरि ल्याइदियो, जहाँको त्यहीँ ठप्प हुनुपर्ने होइन, मान्छे चाहिँ योभन्दा अगाडि बढ्न नपाउने भन्ने खालको एउटा कठोर निर्णय ल्याइदियो। वास्तवमा रोगको कारणले भन्दा पनि भोकको कारणले मर्ने सम्भावना बढी देखियो कि। त्यो कारणले फेरि हामी कानुनको पालना गर्ने कानुनी राज्यमा बस्ने नागरिक भावनाले हामीले चाहिँ कानुनको सरकारको डिसिजनलाई मान्यौँ र त्यसलाई अलिकता मोडल चेन्ज गरेर हामीले चाहिँ अहिले जस्तो बाटोमा अल्पत्र भएका यात्रुहरूलाई तुलसीपुर उद्योग ब्याङ्कसँगै लगानीमा खानाको समयमा आउनु भएको छ भने कुनै पनि व्यवस्थापन कहीँबाट व्यवस्था गरेर हामी आफै खटेर भने खाना खुवाएर पनि पठाइरहेछौँ र नभए खाजाको टाइपमा बिस्कुट चाउचाउ चक्लेट अनि तपाईँको चाहिँ पानीहरू खुवाएर आज पनि हामी हजुरहरू आउँदा त्यही काममा थियौँ वीरेन चोकमा होइन। अहिले पनि थुप्रै यात्रुहरूको सङ्ख्या पैदल यात्रुहरूको सङ्ख्या छ। छिटपुट दिनमा 20, 30, 40, 50 जनाको सङ्ख्यात्मक रूपमा आइराख्नु भएको छ। हाम्रो चाहिँ मानवीय हामी व्यवसायहरूको छाता सङ्गठन व्यवसायहरूको मात्रै हक हितको लागि नभएर हामी यो लकडाउनको पिरियडमा जिल्ला छोडेर बाहिर गएर सहयोग गर्न सक्दैनौँ होइन, किनभने हामीलाई सोसियल डिस्टेन्सदेखि लिएर ट्रान्सपोर्टेसनको प्रब्लम छ। हामी चाहे बेलामा चाहिँ हाम्रो गाडीहरू भेकलहरू स्टार्ट गरेर एउटा जिल्लाबाट अर्को जिल्लामा जान सक्दैनौँ सजिलै। तर हामी यो जिल्लामा हाम्रो ठाउँमा त यथार्थ घाउहरूमा मलम लगाउने काममा त हामीलाई कसैले रोक्न सक्दैन नि। हाम्रो अन्तरात्मादेखि आएको कुरालाई हामीले अगाडि बढाइरहेछौँ। यसैमा म तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु भने यही पिरियडमा विशेष गरेर डिजास्टर म्यानेजमेन्ट हेर्छ युएसएड भन्ने संस्था छ एउटा होइन, अमेरिकीहरूको एउटा कर तिरेको पैसाले चाहिँ सञ्चालन भएको फाउन्डेसन हो। नेपालमा त्यसले विशेष गरेर डिजास्टर म्यानेजमेन्टमा चाहिँ लगानी गरिरहेछ र त्यसका थुप्रै उदाहरणहरू छन्। त्यहाँबाट उत्पादित सामानहरू उसले फन्डिङ गरेको फन्डले चाहिँ अहिलेसम्म धेरै क्षेत्रमा प्रभावकारी भूमिका खेलिरहेको सन्दर्भ छ। त्यही पिरियडमा हाम्रो चाहिँ एउटा तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई एउटा तपाईँहरूले पनि डिजास्टर म्यानेजमेन्ट सम्बन्धी एउटा चाहिँ प्रोजेक्टको अप्लाई गर्नु पर्यो भन्ने कुरा आएको थियो। त्यही सन्दर्भमा हाम्रो कार्य समितिको सचिव विनिल केसी हुनुहुन्छ। सचिवज्यूलाई चाहिँ हामी यतातिर लागिरहेको सन्दर्भमा उहाँलाई चाहिँ तपाईँले फुल्ली टाइम यसमा दिएर केही गर्न सक्छौँ कि हामी भन्ने अभिप्रायले उहाँलाई चाहिँ लगाएको थियौँ र युएसएडले हाम्रो प्रपोजललाई ओके गर्यो। एउटा बजेट विनियोजन गरेको छ, बजेट हामीलाई प्रोभाइड गरेको छ। त्यो बजेट अनुरूप अहिलेलाई चाहिँ हाम्रो खास चाहिँ बाढी पहिरोदेखि लिएर आगलागी होइन यस्तो नदीजन्य उहरूले गरेको प्राकृतिक प्रकोप भनौँ न, त्यसलाई चाहिँ भूकम्पदेखि लिएर सबै कुराहरू त्यतातिर गर्ने कुरा थियो। तर यो सिनारियो के क्रिएट गरिदियो कोभिड-19ले भनेपछि अहिले चाहिँ अब कोभिड-19लाई अन्त गर्नको निम्ति हरेक नागरिक लडिरहेको सन्दर्भमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले पनि कोभिड-19लाई नै टार्गेट गरेर एउटा प्रोजेक्ट अगाडि बढाउन त भनेर अहिले चाहिँ फर्स्ट फेजमा हामीसँग बजेट पनि सानो छ होइन। फर्स्ट फेजमा चाहिँ हामीले ह्यान्ड सेनिटाइजर जो अहिले अत्यन्त महत्त्वपूर्ण रूपमा लिइएको छ त्यसलाई होइन। हुन त साबुन पानीले मिची 20 मिनट 20 सेकेन्ड हात धोए पनि हुने सफा हुने भन्ने टाइपको कुरा आएको छ। सेनिटाइजर भने चाहिँ हजुरको एउटा स्वास्थ्यसँग क्वान्टिटीको रूपमा बजारमा एभाइलेबल छ होइन। पैसाको चाहिँ 100 हिजो पर्थ्यो भने आज 200 तिरेर त एभाइलेबल छ। तर क्वालिटीको सेनिटाइजर चाहिँ बजारमा एभाइलेबल नभएको सन्दर्भमा हामीले चाहिँ युएसएडलाई विशेष अनुरोध गऱ्यौँ यो प्रोडक्सनतिर चाहिँ हाम्रो इन्ट्रेस्ट छ भनिसकेपछि उहाँहरूले सहर्ष स्वीकार गरी हिजो मात्रै हामीले त्यो प्रोजेक्ट चाहिँ तुलसीपुर उपमहानगरपालिकाको समन्वय आर्थिक लगानीकर्ता चाहिँ युएसएड 10% हाम्रो पनि तुलसीपुर उद्योग वाणिज्यको लगानी छ र अन्य रोटरी लायन्स जेसी जस्ता संस्थाका भाइ बहिनीहरू र वडा नम्बर 5 र 6 का भाइ बहिनीहरूले
भोलिन्टियरको रूपमा चाहिँ काम गरी हिजोसम्म हामीले 2 दिने सेनिटाइजर प्रोडक्सन तालिम सम्पन्न पनि गरेका छौँ र पटक पटक हाम्रो उपमहानगरपालिकाको मेयर साहबको उपस्थितिमा युएसएडसँग चाहिँ हामी जोइन्टमै काम गरिरहेछौँ होइन। मलाई लाग्छ यो 2 महिनाको अवधि थियो हामीलाई सेनिटाइजर प्रोजेक्ट के अरे प्रोडक्सन गरी प्रोभाइड गर्ने पिरियड चाहिँ, तर हामी त्यो समयभन्दा पहिला नै उत्पादन गर्ने उसमा लागिरहेछौँ र मलाई लाग्छ हामी सफल पनि हुन्छौँ। 2 महिनाभन्दा पहिला नै सम्बन्धित ठाउँमा पुर्याउँछौँ र यसको अलिकतिमा विस्तृत जानकारी के गराउँ भने हजुरलाई सेनिटाइजर उत्पादन भइसके पश्चात त्यो प्रोडक्ट चाहिँ हामीले बजारमा उपमहानगरपालिकाका 19वटै वडामा निःशुल्क रूपमा वितरण गर्ने हो। अहिलेको त्यसको क्वान्टिटी भनेको 1250 लिटर छ। WHO को चाहिँ मापदण्ड अनुसारको उत्पादन हो हाम्रो, त्यसको म्यानुफ्याक्चरिङ नै त्यही हिसाबको छ। एउटा क्वालिटीको कुरामा हामी विश्वस्त छौँ होइन त्यो सेनिटाइजरको। अर्को यसले अहिले चाहिँ कोभिड-19 लाई अन्त गर्ने कसरी चाहिँ हामीले परास्त गर्न सकिन्छ भनेर हामी चाहिँ अलिकता चिन्तित भइरहेको अवस्थामा, हुन त भगवान् पशुपतिनाथको देश होइन, हामीलाई चाहिँ अहिलेसम्म मानवीय क्षति चाहिँ बेहोर्नु परेको छैन र हामी प्रार्थना पनि गरौँ आजका मितिदेखि अब चाहिँ यो सङ्ख्यात्मक हिसाबले सङ्क्रमितको सङ्ख्या बढे तापनि 54-57 को सङ्ख्यामा पुगे तापनि मानवीय क्षति चाहिँ बेहोर्नु नपरोस् होइन। यही मतलब यही सानो क्वान्टिटीमा सङ्क्रमित हुँदै सन्चो हुँदै घर जाने सङ्ख्या बढोस् र कोभिड-19 को एटलिस्ट नेपालबाट चाहिँ अन्त्य होस्। कामना त गरौँ विश्वबाट नै अन्त्य होस् होइन। नत्र भने भोलिको दिनमा अझ दर्दनाक अवस्था आउने सम्भावना देखिरहेछ। किन भन्नुहुन्छ भने नेपाल एउटा भूपरिवेष्टित देश होइन। अब अहिले चाहिँ हिजोको एउटा कुनै कहावत थियो कृषि प्रधान देश होइन, हरियो वन नेपालको धन भन्ने, ती कुरा आज चाहिँ एउटा ऐतिहासिक कुरा जस्ता मात्रैमा सीमित छन्। यो हाम्रो काम गर्ने कार्यशैली होइन, विदेशी नै युवाहरूको सङ्ख्या, गभर्मेन्टको पोलिसी, यी सब कुराहरूमा डिपेन्डेन्ट गर्छ यो कुराहरूले। त्यो कारणले गर्दाखेरि आफ्टर कोभिड पोस्ट कोभिड पनि पछि पनि देशले चाहिँ अहिलेको जुन भोकमारी टाइपको छ, अहिले त खास मान्छेलाई चाहिँ कतिपय त म एकदम झुट नबोलेर भन्नुपर्दा एउटा मानवीय हिसाबले झुट बोल्न पनि हुन्न, कतिपय त सस्तो लोकप्रियताको लागि पनि तपाईँको चाहिँ खाद्यान्नहरू लगायतका चिजहरू चाहिँ राहतको रूपमा वितरण गरिरहनु भएको छ क्या। अब खासमा पीडित को छ त? साँच्चै मेरो घरमा आगो बलेको छ कि छैन? मेरो परिवारले मैले मजदुरी गरे बापत हिजो चाहिँ बिहान बेलुकाको छाक टार्थे भने आज चाहिँ छाक टार्न सकेको छ कि छैन? फाइन्ड आउट गरेर मात्रै राहत वितरण गर्यो भने मलाई लाग्छ दाङ प्रकृतिले नठगेको देश हो क्या। एसियाकै दोस्रो भ्याली हो, एसियाकै दोस्रो ठुलो भ्याली हो। यहाँ चाहिँ खेतीयोग्य जमिनहरू प्रशस्त छ, बाँझै रहेको छ, तर गर्न चाह्यो भने प्रशस्त खेतीयोग्य जमिन हामीसँग छ। अब रह्यो कुरा चाहिँ देउखुरीको त्यो तरकारीको भण्डार होइन, अब कपुरकोटको सटेको जिल्ला प्रदेश अलग भए पनि सिजनल अफ सिजनल फलफुलहरूदेखि लिएर तरकारी उत्पादन गर्ने ठाउँहरू छ। हामी आफूमा एउटा क्यापेबल हुँदाहुँदै पनि सरकारको कृषिप्रतिको चाहिँ हजुरको अलिकता फितलो चाहिँ व्यवस्थापन होइन, नीति नियमले गर्दाखेरि कतै भोलि दाङमा पनि त्यो प्रकारको चाहिँ खाद्य सङ्कट आइपर्ने हो कि भन्ने खालको कुराले हामीलाई पनि निजी क्षेत्रकै एउटा संस्था भावनाले र त्यसको चेयरपर्सनमा भावनाले मलाई पनि चिन्तित बनाइरहेको छ। त्यसो त यो विषयमा चाहिँ एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ पनि अत्यन्त चिन्तित छ। अहिलेको अध्यक्ष भवानी राणाज्यूसँग पनि हाम्रो चाहिँ लगभग यही विषयमा कुरा हुन्छ। विशेष गरेर सुरुवात कोभिड-19 लाई कसरी परास्त गर्ने, हामी निजी क्षेत्रबाट के गर्न सक्छौँ भन्ने हिसाबले हामीले तुलसीपुर उपमहानगरपालिकालाई यस क्षेत्रका उद्योगी व्यवसायहरूको तर्फबाट उद्योग वाणिज्यसँगै तर्फबाट भनौँ न 5,55,555 रुपियाँ चाहिँ जिन्सी र नगद गरेर खाद्यान्न गरेर प्रोभाइड गरिसकेका छौँ हामीले उपमहानगरपालिकाको मेयर के अरे मेयर उसमा कोषमा होइन। त्यो तत्पश्चात पनि हामीले चाहिँ अघि मैले भने तपाईँहरूलाई एउटा भान्साघरको अवधारणा ल्यायौँ, पैदल यात्रा, त्यसमा पनि हाम्रो लगानी छ। अहिले पनि हामीले चाहिँ आफ्नो पकेट खर्चबाट भए पनि हामीले चाहिँ गरिरहेछौँ। तर पोस्ट कोभिडको अवस्था चाहिँ हजुरले अघि उठाएको इस्यु जस्तै भयङ्कर दर्दनाक अवस्थादेखि त्यो फिगर चाहिँ कल्पना पनि गर्न सकिन्न के। किनभने आजको मितिमा भन्नुहुन्छ भने 95% हामीले दैनिक उपभोग गर्ने उपभोग्य सामग्रीहरू छिमेकी राष्ट्रबाट आइरहेको अवस्था छ। हामीसँग प्रतिस्पर्धा गर्न सक्ने उद्योगहरू चाहिँ न्यून छन् होइन। चाहेर पनि हामीसँग उद्योग हुँदाहुँदै पनि हाम्रो उद्योगको प्रोडक्टले बाहिरबाट। तपाईं अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन।
तपाईँको चाहिँ आयात हुने चिजलाई चाहिँ कम्पिटिसन गर्न सकिरहेको अवस्था छैन हो। अध्यक्ष मैले बिचमै हजुरकोलाई रोकेँ होइन। अब अहिलेको यो अवस्थामा जस्तो व्यवसायीहरूको सबै अब सबै व्यापार व्यवसायहरू सबै बन्द छ। तपाईँ एउटा छाता सङ्गठनको व्यवसायहरूको छाता सङ्गठनको नेतृत्व बोकेको हैसियतले अहिले यो अवस्थामा उपभोक्ताहरूलाई तपाईँहरूले अत्यावश्यक सामानहरू कसरी चाहिँ उपलब्ध गराइरहनु भएको छ? एकदमै म त्यो कुरा सुरुमै जोड्नु पर्थ्यो, अर्को उसमा गएर म चाहिँ छुट्टी छ, छुट्टीकै कुरा दाइले सोधिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर हामीले लकडाउन भइसकेपछि तुलसीपुर क्षेत्रमा चाहिँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबसँग, उपमहानगरपालिकाको सरकार प्रमुख मेयर साहबसँग र यस क्षेत्रको सुरक्षा निकायको प्रमुख भनौँ न, इलाका प्रहरीको डिएस साहब, इलाका प्रशासनको त्यहाँको चाहिँ सहायक सिडिओ साहब र हामी निजी क्षेत्रको एउटा मिटिङ बसायौँ। हामीले बसाइसकेपछि देश लकडाउनमा गइसकेपछि अति आवश्यक चिजहरूलाई चाहिँ कसरी आम दाजुभाइ दिदीबहिनीहरूलाई सरल रूपले उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने उद्देश्य थियो त्यो मिटिङको। त्यो तदअनुरूप हामीले चाहिँ सुरुदेखि एउटा अवधारणाहरू नआएको होइन, हामीले चाहिँ होम डेलिभरीको सिस्टम पनि गरौँ कि भनेर नआएको होइन, तर हामीले उचित के हुन्छ त, उत्कृष्ट के हुन्छ, यी सोचहरूमध्ये सबभन्दा उत्कृष्ट सोच चाहिँ के हो त भनेर विशेष छलफल गरेर हामीले चाहिँ हप्तामा पर डे बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म चाहिँ 3 घन्टाको समय अति आवश्यक खाद्य सामग्रीहरू जस्तो औषधि, दुध, ग्यास, तरकारी र दाल चामलको पसलहरूलाई चाहिँ 3 घन्टा खोल्ने भनेर डिसिजन गऱ्यौँ। हप्तामा दिनमा 3 घन्टा, हप्तामा 3 दिन मात्रै खोल्ने भनेर डिसिजन गऱ्यौँ। डिसिजन गरिसकेपछि त्यो समन्वयकारी भूमिका सबैले खेलिदिनु भएको थियो। म धन्यवाद पनि दिन चाहन्छु सिडिओ साहब लगायत स्थानीय सरकारको प्रमुख, मेयर साहब, यहाँको सुरक्षा निकाय सबैलाई होइन। र त्यो गर्दा चाहिँ के देखियो भने चाहिँ अब भोलि खुल्छ, त्यो पिरियड सेड्युल चाहिँ हाम्रो के थियो भने आइतबार, बुधबार र शुक्रबारको सेड्युल थियो। तर भोलि बन्द हुने हो, आज जाने भन्ने हिसाबले मान्छेहरू हामी त्यही त हो नि, फेरि अनावश्यक भिड हुन थाल्यो। त्यो हाम्रो धेरै लामो समय चल्न सकेन। हप्ता 10 दिन पश्चात यसलाई अलिकता परिमार्जित गरेर जाने कि भन्ने हिसाबले फेरि हाम्रो फोनमै समन्वय गरेर सिडिओ साहबलाई हामीले एउटा प्रस्ताव गऱ्यौँ कि पर डे खोलिदिउँ 3 घन्टा, दिनमा चाहिँ 3 घन्टा, तर पर डे खोलिदियो भने मान्छेले ल दिनदिनै खुल्छ भन्ने हिसाबले भिडभाड, क्राउड, सामाजिक दूरी कायम गर्ने, यसको औषधि नै यही छ भनेर विभिन्न सञ्चार माध्यमहरूले भनिरहेछ। हामी आज 38औं दिन 39औं दिन लकडाउनमा छौँ होइन। टेलिभिजनदेखि लिएर, छापाका माध्यमदेखि लिएर, इन्टरनेटको माध्यमबाट यसको कोभिड-19 को अचुक औषधि भनेको सोसियल, सामाजिक दूरी हो होइन, तपाईँ लोन्लीपन हो, एक्लोपन हो भन्ने खालको छ। त्यसैलाई चाहिँ त्यही उद्देश्य अनुरूप हामीले चाहिँ त्यो अवधारणामा आइसकेपछि त्यसले चाहिँ हो मानवीय हिसाबले अब अलिकता मान्छेले चाहिँ नटेर्ने, अलिकता हामी पनि बजारमा हिँड्यौँ होइन, उहाँले अलिकता अनावश्यक भिडभाड भएको पनि देखियो। तर कन्ट्रोल छ, हामीले चाहिँ कन्ट्रोलै गरेर राखेका छौँ। र आवश्यकता पऱ्यो भने फेरि प्रशासनको पनि सहयोग लगेर चाहिँ हामीले आफू मात्रै नभएर खटिन त हाम्रो कार्यसमितिको उपलब्ध साथीहरूलाई लिएर म आफै फिल्डमा गएर तपाईँको भिडभाड बढी भयो है तपाईँको पसलमा, अनि तपाईँहरूले पनि यसरी खरिद गर्नु पऱ्यो भनेर एउटा सामाजिक दूरी कायम रहने गरी त्यहाँ घेरा राखिदिएर, साइकलका टायरहरू राखिदिएर हामीले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन त गरेकै छौँ। र त्यति गर्दै पनि अब कतिपयले अहिले पनि बुझ्नु भएको छैन, हाम्रो देश भनेको हाम्रो विडम्बना हो होइन, अहिले पनि खाना खाइसकेपछि साबुन पानीले हात धुनुपर्छ भन्ने सिकाउने देशमा छौँ, त्यो देशका नागरिक हौँ हामी। त्यो कारणले गर्दा उहाँहरूलाई हामीले प्रेमले, हामीसँग यस्तो महामारीको चाहिँ प्रकोप बढ्दै गएको छ, त्यो कारणले हामी पनि जसलाई पनि लाग्न सक्छ यो रोग होइन। यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ अलिकति सामाजिक दूरी चाहिँ कायम गरिदिनुहोस् भन्ने हुनाले सबै उद्योगी व्यवसायहरूले त्यो कुराको पालना गर्नुभएको छ। पुलिस प्रशासन, स्थानीय सरकार सबैले हामीसँग राम्रो समन्वय गरेका छ र हामी पनि अहोरात्र त्यसैमा खटिरहेका छौँ। हाम्रो कामना पनि के छ भनेपछि जसरी चाहिँ कोभिड-19ले गर्दाखेरि शक्तिशाली राष्ट्रहरू, आर्थिक, नैतिक र भौतिक रूपले सम्पन्न राष्ट्रहरू त मतलब घुँडा टेकेर बसिरहेको अवस्था छ। नेपालमा साँच्चै कोरोना भित्रै, म त भन्छु त्यसरी चाहिँ भित्रेको छैन, हामी भाग्यमानी हौँ। मैले त पटक पटक पशुपतिनाथ भगवानको नाम पनि लिइरहेको छु होइन। हामी चाहिँ गोर्खाली नेपाली हौँ होइन, बहादुर नेपाली हौँ, बहादुर गोर्खाली हौँ। त्यो कारणले पनि परास्त गर्ने क्षमता हाम्रो शरीरमा त्यस्तो खालको इन्जाइमको विकास भएर रहेछ र अहिलेसम्म चाहिँ देखेको छैन भन्छु म। किनभने 3 ठाउँको ओपन बोर्डर होइन, चाइना सटेको देशबाट उत्पादन भएको रोग,
अब यो अहिलेसम्म चाहिँ हामी 55-56 सङ्क्रमितमा मात्रै सीमित रहनु भनेको यो त एउटा भगवानकै आशीर्वाद मान्नुपर्छ होइन। कसैले मेरो कुरालाई पुरा भगवान भरोसे गर्यो भन्ला, तर वास्तवमा हामी एउटा हिन्दूको नाताले पनि भगवानसँग त हामी अन्ततोगत थ्याङ्क यू गर त भन्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्मको अवस्थामा हामी जसरी चाहिँ उपभोक्ताहरूले बढी मूल्यमा, जस्तो कालोबजारीको कुरा पनि आयो, हुन त तपाईँले आफै उठाउनुहुन्थ्यो त्यो कुरा, म अलि पहिले नै भनिहालेँ। अब बजारमा चाहिँ यो बेलामा व्यापारीहरूले कालोबजारी गरे भन्ने टाइपको कुरा पनि आउन सक्छ होइन। व्यापारी के अरे उद्योग वाणिज्य सङ्घले चाहिँ 7-7 दिन 3-3 घन्टा खोल्या भए हुनाले अनावश्यक भिडभाड भयो भन्ने कुरा पनि आउन सक्छ। अनावश्यक भिडभाडको कुरा त कति प्रष्ट पार्न सकेँ मैले, हामी ऐना जस्तै प्रष्ट छौँ। यदि कुनै ठाउँमा इन्फर्मेसन पायौँ भने त्यो ठाउँमा अनावश्यक भिडभाड भएको छ भने हामी चाहिँ उद्योगी व्यवसायको तर्फबाट हाम्रो व्यवसायहरूले कहीँ न त्यस्तो गरेको छ, अथवा चाहिँ त्यो व्यवसायमा सामान किन्न आउने ग्राहक वर्गहरूले त्यस्तो गर्नुभएको छ भनेपछि हामी चाहिँ आफै गएर फिल्डमा एकदम उहाँहरूले बुझ्ने भाषामा पोलाइटली प्रस्तुत भएर उहाँहरूलाई चाहिँ सोसियल डिस्टेन्स कायम गराएको छौँ। अनि कालोबजारी बढी मूल्य तिरेर चाहिँ उपभोक्ताहरूले सामान किन्नुपर्ने, उहाँहरूले चाहेको सामान चाहिँ प्राप्त नहुने, खाद्यान्नको तुलसीपुरमा चाहिँ म तपाईँलाई एउटा कुरा के स्मरण गराउँ भने अघि भने जस्तै मैले यहाँ ठुल्ठुला उद्योगहरू नभए तापनि ठुल्ठुलो इन्टरप्राइजेसहरू छ, यहाँ होलसेलरहरू छ, जस्तो तेलको काम गर्ने मान्छेहरू हुनुहुन्छ, चामलको काम गर्ने मान्छेहरू हुनुहुन्छ, दालको काम गर्ने मान्छेहरू हुनुहुन्छ। यही अवस्था रह्यो भने 2-3 महिनालाई अझैलाई पनि तुलसीपुरले चाहिँ भोक देख्नु पर्दैन होइन। अब त्यो कारणले गर्दाखेरि म यहाँहरूलाई तुलसीपुरमा खाद्यान्नको समस्या अब हो 6 महिना चल्ने भयो, 1 वर्षै चल्ने भयो, देश नै विश्व नै मतलब हुने अवस्थामा त हामी पनि त्यसको एकदम जादुको छडी त छैन, तर यही अवस्थामा चाहिँ 3 महिना 4 महिना अरू ठेक्न सक्ने छ। र यसको एउटा सपोर्ट के हो भन्नला भनेपछि गभर्मेन्टले पनि खाद्य वस्तुलाई चाहिँ निर्बाध रूपमा ओसार पसार गर्न आउन जान दिइरहेछ, त्यो पनि एउटा सपोर्ट छ। अहिले नै त्यति डराइहाल्नुपर्ने अवस्था छैन। मूल्यको कुरामा चाहिँ हिजोको जे मूल्य थियो हो ट्रान्सपोर्टको हिसाबले हिजो चाहिँ 20,000मा एउटा गाडी आइरहेको थियो भने आज स्वभावैले 25,000मा गाडी आइरहेको छ। अलिकति ट्रान्सपोर्ट इन्क्लुड भएको होला कहीँनिर। अनि यो तपाईँको चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरू पनि आउनु भएको छैन। हिजो 50 जना मान्छेले चाहिँ मजदुरले चाहिँ एउटा उसमा काम गर्नुहुन्थ्यो भने आज 5 जनाले चाहिँ त्यो प्रोडक्ट दिइराख्नु परिरहेछ। त्यो कारणले केही कस्टिङ बढेको होला, तर कोभिड-19लाई नै मध्यनजर गरेर त्यसको चाहिँ गलत फाइदा कसैले उठाउनुहुन्छ भनेपछि त्यो हाम्रो उसमा इन्फर्मेसनमा आउनु पर्यो। हाम्रो पनि तुलसीपुर उद्योग वाणिज्य सङ्घ मात्रै होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने एउटा यस्तो अर्गनाइजेसन हो जसको चाहिँ नेपाल अधिराज्यभरि 112वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू छन्। हामी एकदम चिन्तित छौँ यो कोभिड-19लाई अन्त गर्ने र यो कोभिड-19को यो डरलाग्दो र भयावह पिरियडमा आम उपभोक्ताहरूलाई निजी क्षेत्रबाट कहीँनिरबाट पनि चाहिँ उहाँहरूले चाहिँ औँला उठाउने ठाउँ नदिनको लागि हामी तत्पर छौँ, निरन्तर लागि। अब अहिलेसम्म त यहाँसँग मैले कुराकानी गर्दाखेरि उपभोक्ता र अलपत्र परेका पैदल यात्रुहरूको बारेमा यहाँले धेरै कुराहरू राख्नुभयो होइन। मानवको सेवा नै सर्वोत्तम कार्य हो भन्ने लाई दृष्टिगत गरेर अहिले त्यो कुराहरू राख्नुभयो। अब व्यवसायको कुरामा तपाईँ अहिले चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घले समन्वय गरेर हप्ताको 7 दिन बिहान 3 घन्टा पसल खोल्नेहरू अत्यावश्यक सामानहरू चाहिँ उपभोक्तालाई चाहिँ उपलब्ध गराउने कुराहरू आइरहेको छ। यसमा व्यवसायीहरूले गुनासो गरून् न कि अत्यावश्यक सामानहरूको पसल खुल्यो, अब हामीहरूले पनि बिस्तारै खोल्ने प्रक्रियातिर जानु पर्यो उद्योग वाणिज्य सङ्घ भनेर केही कुराहरू राख्नुहुन्छ यहाँसँग? राखिराख्नु भएको छ। हिजो मात्रै हाम्रो चाहिँ यी प्रकारमा 7 जना यही क्षेत्रका व्यवसायी संयोगले हाम्रो कार्य समितिको साथी पनि पर्नु भएको थियो सदस्य होइन। अब सरकारले के भनेको छ भन्नुहुन्छ भने अति आवश्यक चिजलाई चाहिँ 3 घन्टा खोलिदिनुहोस्, त्यसकोमा हाम्रो पनि सहमति छ। अति आवश्यक चिजहरूको सेवा प्रोभाइड गर्नु तपाईँ हामी सबैको दायित्व हो भनेर हप्तामा 7 दिनमा 3 घन्टा खोलिदिरहेको अवस्था छ होइन। अब मान्छे चाहिँ वास्तवमा अब विश्व तराई भइरहेको अवस्थामा हामी पनि तराई छौँ। वास्तवमा कसैले प्रस्तुत गरिहाल्छ, कोही डिप्रेसनमा गइहाल्ला होइन, कसैले चाहिँ यसलाई हाँसेर पचाइरह होला, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमै हामी समस्या झेलिरहेका छौँ भने त हामीले पनि त मनन गरिदिनु पऱ्यो, हामी उद्योगी व्यवसायहरूले पनि त मनन गऱ्यो भने गरिदिनु पऱ्यो। ल हामी कोभिड-19लाई परास्त गरिसकेपछि पोस्ट कोभिड चाहिँ हामीले गर्ने के त? व्यवसाय नै गर्ने होला नि त होइन। गभर्मेन्टले यत्रो आर्थिक व्यवहार धान्न आँट्या छ
भनेपछि हामी व्यवसायीले पनि यथार्थमा हामी व्यवसायहरूको अवस्था के 30 दिनदेखि 40 दिनमै के अरे पसलै नखोलेपछि हाम्रो सकिहाल्ने अवस्था हो त। तुलसीपुर उपमहानगरपालिकाले तपाईँ भाडामा बस्ने मान्छेहरूलाई चाहिँ के अरे सटरहरूलाई चाहिँ भाडामा पनि हेरफेर गर्ने भन्ने कुरा भएको छ। त्यो कति महिनाको गर्ने, के गर्ने, कसरी जाने, कोभिड कति लामोसम्म चल्छ, त्यो कुरालाई मध्यनजर गरेर हामी चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ भनेर उहाँले अस्ति नै डिसिजन गर्ने पक्षमा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ उहाँहरूलाई फिडब्याक के दियौँ भने आजै कोभिडको अन्त्य भयो त, हामी त आज उसमै छौँ, ब्याटल फिल्डमै छौँ, कोभिडसँग लड्ने मैदानमै छौँ होइन। मैदान टुङ्गिसकेपछि अनि तपाईँहरूले 3 महिनाको भाडा छुट गर्ने कि 2 महिनाको भाडा छुट गर्ने कि अथवा चाहिँ कति % छुट गर्ने, यो कुरालाई मध्यनजर गरेर उपमहानगरपालिका स्थानीय सरकार प्रमुखको नाताले मेयर साहबले आफ्नो टिमबाट त्यतिखेर चाहिँ डिसिसन गराउनुपर्छ भनेर भनेका छौँ। यो कुरा पनि उद्योगी व्यवसायहरूले बुझ्न जरुरी छ। अनि दोस्रो कुरा के छ भने जस्तो आज हार्डवेयरको कुराहरूलाई पनि सरकारले अलिकति सम्बोधन गरिदिएको छ। विशेष गरेर अधुरा प्रोजेक्टहरू, ठुला अधुरा प्रोजेक्टहरूलाई, आयोजनाहरूलाई चाहिँ काम चाहिँ निरन्तर गर्ने भन्ने त्यो पनि एउटा सकारात्मक पक्ष हो। काम भएन भने भोलि फेरि त्यहाँ लेबर मजदुरहरू गरेर खाने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको साँझ बिहान चुलो बलिरहेको छैन भनेर हामी राहतको प्याकेजबाट गइ पनि रहेछौँ। यथार्थता पहिचान गरेर हाम्रो इन्डिभिजुअल हिसाबले, संस्थागत हिसाबले, एउटा सोसाइटीको हिसाबले चाहिँ त्यहाँ राहत पनि प्रदान गरिरहेछौँ, उपलब्ध गराइरहेछौँ होइन। अब यो परियोजनाका कामहरू, ठुल्ठुला प्रोजेक्टका कामहरू सुरु भयो भने एउटा कुरा त दिनभरि जेलादारी गरेर केही पैसा त पाउनुहुन्छ नि उहाँले, त्यो आउने अवस्था छ। र हामीले अन्य अति आवश्यक भन्दा अन्य जो खाद्य सामग्रीदेखि लिएर विद्युतको कुराहरू छ, भोलि आज मात्रै प्रदेश नम्बर 5 ले विद्यार्थी भर्ना लिने र रिजल्ट निकाल्ने भन्ने खालको एउटा डिसिजन गर्दैछ। तत्पश्चात स्टेसनरीका पसलहरू खोल्ने दिन पनि आउन सकेदार होइन। त्यो भने आत्ति हाल्नुपर्ने उहाँहरू चाहिँ 30-35 दिनमै हामी चाहिँ सडकमै आयौँ भन्ने अवस्था चाहिँ छैन। किनभने हामीसँग ठुलो पहाडको रूपमा चुनौती के छ भने कोभिड-19 छ क्या। त्यो कुरालाई मध्यनजर गरेर केही गम खाने भन्छ नि त, बुझ्ने भाषामा सबैले भन्नुपर्दा केही गम खाएर अहिले हामीले दाल भात तरकारी अचार नखाएर दाललाई पनि झोल बनाउने, भातलाई पनि मार बनाएर खाने अवस्था छ कि त्यो अवस्थामा छौँ हामी होइन। त्यसलाई मध्यनजर गरेर एटलिस्ट हामी नेपालीले त खाइरहेछौँ अहिले, राहतको नाममा खाइरह होला होइन, भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचारको नाममा खाइरह होलान् होइन, आफ्नो आय आर्जन हुने मान्छेले आफ्नो आय आर्जनको नाममा खाइरह होला, खाइरहेछौँ। भोकै मरेको नेपाली कोही छैन। र हाम्रो एउटा मात्रै उद्देश्य के हो भने यो कोभिड-19 ले सताइरहेको अवस्थामा भोको पेट कसैले रोगले भन्दा पनि भोगले कोही नमरोस् भन्ने हाम्रो हामी चाहिँ कटिबद्ध भएर अगाडि बढिरहेछौँ। र हाम्रो उद्योगी व्यवसायहरूको जुन अघि तपाईँको प्रश्न थियो, उद्योगी व्यवसायहरूले हाम्रो चाहिँ पसलहरू बन्द भयो, हामीले के गर्ने, हामीले पहल गर्ने भन्ने कुरा हामी निरन्तर त्यसमै लागिरहेछौँ। यी न्युजहरूलाई फ्लो गरिरहेछौँ। जस्तो मैले अघि उदाहरण दिएँ, ठुला प्रोजेक्ट सुचारू गर्ने, तपाईँको शिक्षा क्षेत्रमा चाहिँ उसको तयारी गर्ने, परीक्षा र नयाँ भर्नाको तयारी गर्ने, यो अवस्थामा त गभर्मेन्टले ल स्टेसनरीहरू तुलसीपुरमा एटलिस्ट 50वटा स्टेसनरी छ भने यसलाई चाहिँ हप्तामा 3 दिन यो स्टेसनरीहरूलाई खोल्न दिने भनेर सबैको पालो पुग्ने गरी, सबैको व्यापार हुने गरी हामी चाहिँ त्यो व्यवस्था मिलाउँछौँ र समन्वय पनि भइरहेछ। अनि यो हरेक समयमा चाहिँ निजी क्षेत्रले, सरकारलाई पनि निजी क्षेत्रले सहयोग गर्ने, अनि अहिले यस्तो समस्यामा पनि तपाईँ राहत बाँड्ने पनि निजी क्षेत्रले नै बाँड्ने होइन। अब यो अवस्थाबाट, यो कोभिड-19 को बाट हामी चाहिँ जब भोलि चाहिँ लकडाउनबाट निस्किसकेपछि यो व्यवसायलाई अहिले जो समस्या परिरहेको छ नि, यो व्यवसायलाई राहत कसले दिने त? आहारा छ नि दाइ, मान्छेको आहारा। म अब आज शरीर मेन्टेन गर्छु, मेरो आहारा चाहिँ कम गर्छु, आज म खाना कम खान्छु भनेपछि मेरो एटलिस्ट आहारा जति हो म त्यो लिएरै छोड्छु कि, चाहे पानी लिएर लिउँ होइन, चाहे त्यो खानेकुरा लिएर लिउँ, दाल भात तरकारी नखाए पनि अरू केही फलफुलहरू खाएर लिउँ, मेरो आहारा म लिइहाल्छु। निजी क्षेत्र वास्तवमा निजी क्षेत्रको आफ्नो एउटा निश्चित टार्गेट छ, निश्चित लक्ष्य छ, त्यसमा कसलाई सहयोग बढी गयो, हिजो सरकारलाई गऱ्यो कि द्वन्द्वकालको समयको कुरा गर्नुहुन्छ भने द्वन्द्वकाल कति पिरियड, लामो पिरियड रह्यो होइन नेपालमा, यो सबैलाई जगजाहेर छ क्या। द्वन्द्वको अवस्थामा हिजो आम नेपाली दाजुभाइहरूलाई सेवा प्रोभाइड कसले गरिरहेको थियो? सरकारी पक्षबाट त तत्कालीन द्वन्द्व पक्ष त लड्नमै मस्त हुनुहुन्थ्यो होइन। निजी क्षेत्रले त्यतिखेर के मात्रै गरेन भने मैले 10 बोरा चामल पठाएँ भने सरकारी पक्षले चाहिँ माओवादीलाई चामल पठायो भन्ने हुन्थ्यो। म उदाहरण मात्रै दिइरहेको छु चामलको। र नपठाए पनि तपाईँ माओवादी हो, त्यो कारण चाहिँ तपाईँ चामल पठाउनु भएन भन्ने सरकारी पक्षबाट थियो। अनि तत्कालीन द्वन्द्वकालीन अवस्थामा तत्कालीन द्वन्द्वको पक्षबाट के कुरा हुन्थ्यो त भने तपाईँहरूले व्यापार व्यवसाय गरिराख्नु भएको छ,
त्यो भएन तपाईँ हामीलाई चन्दा दिनुपर्छ र चन्दा कहाँ दिनुपर्छ त भनेपछि यो अनकन्टा ठाउँमा आएर दिनुपर्छ। कतिपय मान्छे मरे पनि छन् चन्दा दिने क्रममा पनि होइन, कसैले नदिएर पनि व्यवसाय गरे होला। तर हिजोको त्यो अवस्थामा पनि सङ्कटकाल कर्फ्यूको अवस्थामा पनि कोलियाबाट आम उद्योगी व्यवसायीहरूले आफ्नो ज्यानको प्रवाह नगरिकन आम नेपाली दाजुभाइहरूलाई खाद्यान्न दैनिक जोहो गर्ने खाद्यान्नको व्यवस्था गर्ने यदि एउटा संस्था छ भने त्यो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ मात्रै हो। उद्योग वाणिज्य सङ्घमा आबद्ध सम्पूर्ण उद्योगी व्यवसायहरू मात्रै हुनुहुन्छ। म एउटा तुलसीपुरकै टाढा नजाउँ, तुलसीपुरकै सिनारीमा तपाईँलाई एउटा कुरा निवेदन गरौँ। नेपाल अधिराज्यभरि 14 अञ्चल 75 जिल्ला थियो तत्कालीन अवस्थामा। 14 अञ्चलमध्ये 13 अञ्चलमा अञ्चल अस्पतालहरू अलरेडी स्थापना भइसकेको सन्दर्भ। राप्ती अञ्चल मात्रै एउटा यस्तो अञ्चल हो जहाँ अञ्चल अस्पताल स्थापना भएको थिएन। अञ्चल अस्पताल स्थापना गराउने नेपाल गभर्मेन्टको दायित्व हो कि होइन, स्वास्थ्य मन्त्रालयको दायित्व हो कि होइन? अञ्चलभरि 5वटा जिल्लालाई सेवा प्रदान गर्ने ठाउँमा एउटा अञ्चल अस्पताल छैन भने हामी एउटा सामान्य तपाईँको चाहिँ रुवाखोकी बाहेक अरू केही प्रब्लम थियो भने हामी चाहिँ डिस्चार्ज भएर के अरे त्यसलाई के भन्छ रिफर भएर अन्य अञ्चल अस्पतालहरूमा जानुपर्ने अवस्था थियो। तुलसीपुर उद्योग वाणिज्य सङ्घको हकमा कुरा गर्नुहुन्छ तत्कालीन अवस्थामा त्यो कार्य समितिले यस क्षेत्रका उद्योगी व्यवसायहरू सबैलाई समेटी एउटा चाहिँ कथा वाचन गर्ने महापुराणको आयोजना गरी अञ्चल अस्पताल स्थापनाको निम्ति महापुराणको आयोजना गरी 1.5 करोड ठ्याक्कै डिजिटमा मलाई थाहा भएन 1.5 करोडको हाराहारीमा त्यो पैसा चाहिँ सिड मनी कलेक्सन गरेर सरकारलाई दबाब दिई अञ्चल अस्पताल स्थापना गरेका मान्छे हौँ हामीहरू है। म अर्को कुरा तपाईँलाई भनिदिउँ, 2011 सालमा स्थापना भएको तडीगाउँ एयरपोर्ट जो चाहिँ गौचरणमा परिणत भइसकेको थियो, मलाई लाग्छ नेपालको सबभन्दा पुरानो एयरपोर्ट हो त्यो। गौचरण बिल्कुल त्यहाँ चाहिँ खराएर मुसा एकदम त्यो स्याल र ऊ मात्रै भन्दा अरू थिएन, गाईहरू चरिराखेको थियो त्यहाँ होइन। अब त्यो अवस्थामा त्यो एयरपोर्टलाई एटलिस्ट ब्ल्याक टपिङ गरेर ट्विनेटरसम्म निरन्तर चाहिँ फ्लाइट गरौँ भन्ने उद्देश्यले तुलसीपुर उद्योग वाणिज्य सङ्घले चमेना गिरहदेखि लिएर कुनमा हाम्रो एउटा सिड मनीलाई कुनमा लगाउन सकिन्छ त्यो खालको कमिटमेन्ट यस क्षेत्रका दानी ज्ञानी हातहरूसँग बसेर सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गरी अर्को महापुराण लगाएर चाहिँ हामीले 750 मिटर ब्ल्याक टपिङ गरेको निजी क्षेत्र हो होइन। महासङ्घको कुराहरू पनि थुप्रै इतिहास छ। महासङ्घको आज छवि अलिकता खिस्किएको हो कि भन्ने कुरा पनि कता कता आइरहेछ, तर महासङ्घ आफ्नो काममा अडिग भएर अगाडि लागिरहेछ। मैले तुलसीपुर उद्योग वाणिज्य सङ्घकै कुरा गर्ने सन्दर्भमा यो तत्कालीन अवस्थामा हामीले अमिलिया सडक व्यापारीहरू बन्दको विरोधी हो, तर व्यापारीहरू हामी चाहिँ यहाँबाट अमिलिया तुलसीपुर सडक खण्ड बन्द गर्न पुगेको व्यापारी हामी हौँ। त्यो कारणले गर्दाखेरि तुलसीपुर उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र हामी त व्यापार गरिरहेछौँ होइन। हामी एउटा बोलीमा विश्वास गर्ने, म बोल्यो भने तपाईँसँग कमिटमेन्ट गरेको कुरा म मरेर पनि तपाईँलाई पुर्याउनु पर्छ, हामी त्यो सिद्धान्त बोकेर अगाडि बोकेर छौँ। हामी कुनै पार्टीको झोला बोकेर पनि हिँड्दैनौँ हो। आन्तरिक रूपमा एउटा मल्टी पार्टी सिस्टम छ नेपालमा। आन्तरिक रूपमा एउटा चाहिँ मध्यावधि चुनावदेखि लिएर यस्तो यस्तो चुनावमा हामी एउटा चुनाव चिन्हमा भोट हालौँला, तर कुनै पनि गलत डिसिजन कुनै पार्टीले लाद्न खोज्छ होइन, निजी क्षेत्रलाई चाहिँ आफ्नो एउटा मिसन र भिजनबाट ब्याक गराउन खोज्छ भने हामी त्यसको कहिल्यै पनि सही हुँदैन। सहयोग गर्ने हकमा हिजो बाढी पीडितको बेलामा सबभन्दा पहिलो उपस्थिति निजी क्षेत्रकै भएको छ। अब अहिलेको अवस्थामा अब हामी रिपोर्टिङ गर्ने धेरै ठाउँमा रिपोर्टिङ गर्न जाने दौरानमा धेरै व्यवसायहरूको के छ भने अब यो लकडाउन त हामीले पूर्ण पालना गरेको छौँ। अब आउँदा दिनमा भोलि लकडाउन खुलेपछि अब हामीले तिर्ने कतिपय व्यवसायहरू घर भाडामा चाहिँ घर बहालमा लिएर बस्नुभएको छ। अब उहाँहरूको घर बहालको कुराहरू होला, स्थानीय करको कुराहरू होला, त्यसपछि आएर चाहिँ बैंकका चाहिँ लोनहरूका कुराहरूमा होलान्। अब यसलाई चाहिँ व्यवस्थापन गर्नलाई, यसलाई चाहिँ सहज बनाउनको लागि व्यवसायहरूको छाता सङ्गठनको हिसाबले एउटा नेतृत्व तहमा बसेको हिसाबले यहाँले यसबारेमा केही सोच्नु भएको छ? एकदमै, मैले सुरुमा पनि भने यो विषयमा हाम्रो अत्यन्त हामी चिन्तित छौँ। हाम्रो सिङ्गो अभिभावक संस्था होइन, माउ संस्था, नेपाल उद्योग वाणिज्य महासङ्घ पनि यो विषयमा चिन्तित छ। सोसियल डिस्टेन्स कायम गरी अर्थमन्त्रीहरूसँगको भेटघाट चाहिँ उहाँहरूको अहिले पछिल्लो पिरियडमा बख्लाउनु भएको छ। कहीँ न कमी महसुस भयो भने हामीले फेरि यहाँ पुलिसको रूपमा चाहिँ फोन गरेर तपाईँहरू चाहिँ गरिराख्नुहोस् है, जिल्ला नगरमा अत्यन्त कडा रूपमा चाहिँ यो ब्याङ्क ब्याजलाई चाहिँ रिबेट दिनुपर्ने अथवा चाहिँ पूर्ण रूपमा 3 महिनाको ब्याज चाहिँ छुट गराउनु पर्ने भन्ने खालको कुराहरू आइरहेछ। त्यो कारणले कोभिड मैले अघि पनि भने नि तपाईँलाई, जस्तो सटर भाडा आज हामीले 1 महिनाको छुट लियौँ, त्यो हाम्रो बहादुरी त होइन के
हैन। भोलि कोभिड-19ले हामीलाई चाहिँ 1 वर्षसम्म सतायो भने त 6 महिनाको छुट लिन सक्यौँ भने त्यो महत्त्वपूर्ण कुरा हुन्छ र सबैको लागि लाभदायी कुरा पनि हुन्छ। त्यही कारणले महासङ्घ पनि त्यही अनुरूप अगाडि बढिरहेको छ। अब हामीलाई के छ भने नेपालीको पनि यहाँनिर च्याट्ट काट्यो भने ठ्याक्क मिलाउने चाहिन्छ हैन। त्यो अवस्थामा अहिले सरकार पनि छैन, हामी पनि छैनौँ। सही कुरालाई हामीले चाहिँ भन्न पनि सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि कोभिड-19 को पिरियड के रहने, हामीले 3 महिनाको ब्याज लिएर चाहिँ हामीलाई ठुलै राहत भएको महसुस हुने कि 1 वर्ष चलिसकेपछि 6 महिनाको ब्याज छुट लिएर चाहिँ के अरे हामीलाई राहत महसुस हुने कि अब 2 वर्ष चल्यो भने 1 वर्षको चाहिँ 2 वर्षकै हजुरको केही पर्सेन्ट ब्याज 25% ब्याज चाहिँ बिना गरेर हैन, बाँकी 75% ब्याजको पनि केही चाहिँ किस्ता गरेर भोलिका आगामी सहज परिस्थितिमा दिने वातावरण मिलाएर गर्ने त्यो अध्ययनको पाटो छ, त्यो छलफलको पाटो छ। पक्कै पनि मलाई लाग्छ जिल्ला नगरका सम्पूर्ण अध्यक्षहरूको रोहबरमा महासङ्घले एउटा चाहिँ म्यान्डेट लिन्छ। म्यान्डेट लिइसकेपछि नेपाल सरकारसँग टक गर्छ, टक गरेर एउटा डिसिसन लिन्छ। त्यसमा म ढुक्क छु, किनभने निजी क्षेत्र बिना सरकारले पनि आर्थिक समृद्धिको परिकल्पना गर्न त्यो चाहिँ अँध्यारामा चाहिँ तिर हाने जस्तो हुन्छ जस्तो मलाई लाग्छ। हिजोका उदाहरणहरू पनि हजुरहरूले देखिसक्नु भएको छ। म एउटा कुरा के निवेदन गरौँ भने निजी क्षेत्रको जस्तै एफएनसिसिआई को प्रेसिडेन्टको अनुपस्थितिमा एउटा नेपाल सरकारले एउटा बजेटको तर्जुमा गर्न सक्दैन, नसकिरहेको अवस्था छ भनेपछि निजी क्षेत्रका समस्यालाई चाहिँ सम्बोधनै नगरेर सरकार एकतर्फी ढङ्गले अगाडि बढ्छ भने त भोलि आगामी दिनमा मैले अघि भने जस्तै हामी बन्दको विरोधी भयो भने सारा नेपाल ठप्प गर्ने सामर्थ्य चाहिँ निजी क्षेत्रले राख्छ। त्यो कारणले गर्दाखेरि व्यापारीहरू धेरै आत्ति हाल्नुपर्ने कुरा छैन। हामी पनि चिन्तित छौँ। जसरी चाहिँ हजुरको अहिले चाहिँ हामी फर्स्ट फेजमा केलाई फोकस गरेका छौँ भने साँच्चै भन्दा 1 महिना पसल बन्द गरेर बिचराको चाहिँ त्यो व्यवसायीको चाहिँ उहाँले चाहिँ आफ्नो परिवार केटाकेटीलाई नै के खुवाउँ के लगाउन दिउँ भन्ने खालको समस्या आएको छ भने पहिचान गरी यथार्थमा हामी चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ हामी इन्डिभिजुअल हिसाबले गरौँला, संस्थागत हिसाबले गरौँला, अघि मैले नाम उल्लेख गरेका सङ्घ संस्थाहरूको सहयोग मागौँला, स्थानीय सरकार पनि छ हामीसँग, देश सङ्घीयतामा गइसके पश्चात के अरे प्रदेश सरकार छ, सबैलाई गुहारेर त्यो फेजलाई चाहिँ हामी क्लियर गरौँ, उहाँहरूको यथार्थता पहिचान गरी। दोस्रो फेजमा राष्ट्रव्यापी कुरा राष्ट्रिय इस्युहरूलाई चाहिँ त्यही लेभलको छलफल गरेर अगाडि बढाउँला भन्ने हाम्रो अभिप्राय पनि छ र हाम्रो दिनदिनै समन्वय पनि त्यही कुरामा हुन्छ। अहिले हामीलाई चाहिँ सङ्घीयतामा गइसकेपछि सजिलो के छ भने जस्तो नेपाल गभर्मेन्टको चाहिँ सङ्घीय सरकारहरू छ, नेपाल उद्योग वाणिज्य महासङ्घको पनि सङ्घीय महासङ्घहरू प्रदेश नम्बर 5 1 2 3 4 5 6 7 वटा महासङ्घहरू छ। उहाँको चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँको एटलिस्ट कार्य समिति छ, एउटा अफिस छ, उहाँहरूले चाहिँ कोअर्डिनेसनको भूमिका खेलिराख्नु भएको छ। हामीले प्रदेशले चाहिँ महासङ्घमा यस्तो खालको कुराहरू गरिरहेछ। हामीले त डाइरेक्ट पनि कुरा गरिरहेछौँ हैन। र हामी निजी क्षेत्र जति चिन्तित चाहिँ अहिले केही छैन। एउटा के मानेमा चिन्तित छ भने एउटा के छ भने हिजो तिमीहरूले सामाजिक उत्तरदायित्व वहन गर्दै आउने क्रममा आज चुप लाएर बस्यौ भन्दा कसैले औँलो ठडाउला भन्ने एउटा चिन्ता छ। अर्को चिन्ता के छ भने हामी सहयोगमा भोलि चाहिँ आफ्टर कोभिड पनि हामी सर्भाइभ गर्न सक्ने कि नसक्ने, हाम्रो उद्योगी व्यवसायहरूलाई हिजोकै वातावरणमा चाहिँ आफ्ना उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गर्न कसरी चाहिँ सफल हुन्छौँ भने मतलब चिन्ता चाहिँ छ हामीलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। दाङमा चाहिँ उद्योग वाणिज्य सङ्घहरू धेरै छन्, जस्तो हापुर उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, त्यसपछि आएर नारायणपुर उद्योग वाणिज्य सङ्घ, दाङ उद्योग वाणिज्य सङ्घ, लमई उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घ। अहिलेको अवस्थामा र अब आउने समयमा यो सबै उद्योग वाणिज्य सङ्घहरू तपाईँहरू चाहिँ एउटा समन्वय गरेर एकरूपता कायम गरेर अगाडि जाने केही योजना छ कि? एकदमै हजुरले दाङ जिल्लामा चाहिँ महासङ्घमा आबद्ध भनेको 3वटा उद्योग वाणिज्य सङ्घ हो। देउखुरी उद्योग वाणिज्य सङ्घ, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ र तुलसीपुर उद्योग वाणिज्य सङ्घ। हाम्रा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ अभिभावक संस्था भएको हुनाले जस्तो हापुरीदेखि लिएर राप्ती उद्योग वाणिज्य सङ्घ, गडवादेखि लिएर भालुबाङदेखि लिएर बिजौरी हैन, यो थुप्रै उद्योग वाणिज्य सङ्घ अरू शाखाहरू खोलेको छ। योहरू भने के भने महासङ्घमा चाहिँ आबद्ध छैन। यिनीहरूलाई पनि हामीले प्रदेशमा चाहिँ आबद्ध गराएर एटलिस्ट उहाँहरूको पनि अस्तित्व चाहिँ के हो त भन्ने कुरा चाहिँ गराउन खोजिरहेछौँ। अब यो कोभिडले गर्दाखेरि यो कुरा चाहिँ अलिकति तल परेको छ। मलाई लाग्छ पोस्ट कोभिड चाहिँ हामी कुरामा पनि उ गर्छौँ। एउटा कुरा के भन्नुहुन्छ भने म त 2062 सालदेखि तुलसीपुर उद्योग वाणिज्य सङ्घको कार्य समितिको उपाध्यक्ष नै भएर 3 टाइम उपाध्यक्ष भइसकेपछि बल्ल उपाध्यक्ष भयो हो, के अरे अध्यक्ष भयो होइन। त्यो कारणले निजी क्षेत्रको समस्या यो उमेरमा यो पिरियडमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले मलाई जुन अवसर दिएछ नि बुझ्ने, त्यसमा चाहिँ मलाई गर्व पनि लाग्छ कि वास्तवमा समन्वयकारी भूमिका र आफ्नत्वको भावनाको कुरा गर्नुहुन्छ भने त्यो ब्लड रिलेसन भन्दा पनि त्यो हरेक जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूसँग चाहिँ त्यो अझ क्लोज रिलेसन छ हामीसँग।
भनौँ न म पूर्व मेची गएँ भने पनि म पहिला चाहिँ त्यो मेरो रगतको नाताको मान्छेसँग भेट्नुभन्दा पहिला उद्योग वाणिज्यको नाताको मान्छेले चाहिँ मलाई पहिला भेटिरहेको हुन्छ र म उसलाई पहिला भेटिरहेको हुन्छु। सेम केस उहाँहरू यहाँ आउनुभयो भने हुन्छ भने चाहिँ दाङको सिनारीमा भन्नुपर्दा त लमैमा रत्न श्रेष्ठ अनि हजुरको चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घमा हाम्रो नारायण भुषालजी अनि हाम्रो चाहिँ कस्तो भने दिनमा 2, 4, 5 चोटि कुरा नभएको समय दिन नै हुँदैन। त्यो कारणले गर्दाखेरि अत्यन्त समन्वयकारी भूमिका छ। अब कसरी जाने, अब जस्तो सरकारले तेस्रो, चारौँ, पाँचौँ क्रममा लकडाउन गर्दै जाँदा पनि हाम्रो एकदम निरन्तर छलफल सहकार्य एउटा चाहिँ सहमतिमा यो टाइपको कुरा भएर चाहिँ हामीले आफ्नो व्यापार व्यवसायहरू कसरी चलाउने भन्ने कुरा भएको छ र आगामी दिनमाहरूमा पनि हामी एकता नै बल हो भन्ने छ नि, युनिटी इज द फोर्स भन्छ नि। त्यो कारणले गर्दाखेरि निजी क्षेत्र जहिले पनि एक छ हैन। भोलि आगामी दिनमा पनि यो पोस्ट कोभिड अथवा कोभिड निरन्तर चलिरह्यो भने पनि हाम्रो बसमा त छैन। हामी प्रतिकार गर्नको निम्ति यसलाई परास्त गर्नको निम्ति लागि त रहेछौँ, तर प्रकृतिले नचाहेपछि यो कुरालाई साम्य हुने अवस्था छैन। या त चाहिँ अब मान्छेहरू विश्वका सम्पन्नशाली राष्ट्रहरू यसको मेडिसिनको अन्वेषणतिर लागिराख्नु भएको छ, खोजतिर लागिराख्नु भएको छ। अपेक्षा गरौँ यो चाहिँ छिटो आओस्, पत्ता लागोस्, होइन भने यो कोभिडको चाहिँ एउटा जुन हिसाबले हावाको रूपमा आयो हावाकै रूपमा उडोस् भन्ने चाहिँ परिकल्पना हामी प्रार्थना त गर्छौँ। तर यति हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ परास्त गरिसक्यौँ भने अझ एकताबद्ध भएर अझ आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी चाहिँ सहज रूपमा जीवनयापन गराउन सकिन्छ त्यसको निम्ति पहिला आफू बस्ने र अरूलाई बस्नको निम्ति कुनै पनि कसर नराख्ने प्रयत्नमै छौँ हामी। अब हाम्रो यो अन्तिम प्रश्न रहनेछ, अब अहिलेको अवस्थामा अब हामीसँग निजी क्षेत्रसँग त धेरै श्रमिकहरू, धेरै कामदारहरू सबै जोडिनु भएको हुन्छ। यो अवस्थामा अब तपाईँ एउटा छाता सङ्गठनको नेतृत्वमा बसेको हैसियतले आफ्ना व्यवसायीहरू, उपभोक्ताहरूलाई, त्यसपछि श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत? नात्यौँ नेपाल सरकारले जुन प्रकारको चाहिँ कोभिडको नेपालमा कोरोना भाइरसको प्रवेश भएर सङ्क्रमितहरू देखिसकेपछि नेपाल सरकारले आफू के अरे सुरक्षित रहनको लागि जुन उहरू दिएको छ टिप्सहरू, त्यो टिप्सलाई चाहिँ अक्षरशः पालना गरौँ, अनुशासित बनाऊँ हैन। सोसियल डिस्टेन्स कायम गरौँ, सामाजिक दूरी कायम गरौँ, एटलिस्ट भिडभाडमा जाने बेला चाहिँ मास्कको प्रयोग गरौँ, सेनिटाइजर छैन भने साबुन पानीले हात धुउँ, साबुन पानी हात छैन भने खरानी पानीले पनि हात धुएको हाम्रा उहरूले हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ याद छ हैन। त्यो खरानी पानीले पनि आफू सफा सुग्घर बसौँ हैन। त्यो कारणले समस्यामा आत्तिहाल्ने र सुखमा चाहिँ फेरि सजिलो अवस्थामा चाहिँ मात्तिहाल्ने बानीको पनि अन्त्य गर्न सिकाउँछ। मलाई त खासमा भन्नुहुन्छ भने टाइम कति छ हैन, मलाई त खासमा भन्नुहुन्छ भने कोरोनाले अहिलेसम्म हामी चाहिँ एउटा मानवीय क्षति बेहोर्नु परेको छैन, तर अनुशासित हुन चाहिँ सिकाएको छ है, अनुशासित हुन चाहिँ सिकाएको छ। यही अनुशासनले पोस्ट कोभिड पनि नेपालीले चाहिँ तरक्की गर्ने दिन एउटा चाहिँ शिक्षाको रूपमा चाहिँ यसले हामीलाई केही छाप छोडेर जान्छ जस्तो लागेको छ। यति बेला सबै मान्छे महामारीमा परेर कोही क्वारेन्टाइनमा, कोही चाहिँ हजुरको चाहिँ आइसोलेसनमा, कोही चाहिँ अस्पतालको शैय्यामा बसिरहेको बेला मैले कोरोनाले ठिक गर्यो भन्ने अर्थ त नलागोस्, तर हामीलाई अनुशासित हुन चाहिँ सिकाएको छ। आम दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य गर्ने शक्ति भगवान् पशुपतिनाथले दिएकै हुनुहुन्छ। अझ धैर्य गरौँ, हामी सानै समस्यामा आत्तिहाल्ने नेपाली, हामी नेपाली हौँ होइन, आफ्नो नेपालीको पहिचान पनि दिउँ, नआत्तिहालौँ। र मलाई लाग्छ भगवान् पशुपतिनाथले हामीलाई चाहिँ राम्रा दिनहरूको हामी आम दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीलाई राम्रा दिनको पर्खाइमा छौँ हामी। त्यो राम्रो दिन आउन धेरै दिन लगाउनु हुने छैन भन्ने अपेक्षाका साथ बिदा पनि हुन्छ। हस्, धन्यवाद। हस् त, सप्तरङ्गी टेलिभिजनलाई यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, विशेष गरेर हाम्रो आदरणीय अग्रज हामी सबैको अभिभावक केदार दाइ लगायत उहाँको सम्पूर्ण टिम, विशेष गरेर सप्तरङ्गी टेलिभिजन परिवारलाई पनि हाम्रा कुराहरू राख्ने, अहिलेसम्म हामीले गरेका क्रियाकलापहरूलाई चाहिँ राख्ने अवसर दिनुभयो। त्यसको लागि सिङ्गो तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट, यस क्षेत्रका उद्योगी व्यवसायहरूको तर्फबाट हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै अहिले यो लकडाउनको अवस्थामा तपाईँहरू समक्ष हामीले तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई प्रस्तुत गऱ्यौँ। अब आजलाई हामी यो कोभिड-19 को अपडेटबाट यहाँसँग हामी बिदा हुन्छौँ। हस्त, अहिले नमस्कार। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।